كيف حالك؟ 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 खै अब माया त गर्छु भन्छ हैन मलाई त कहिले नछोड्नु भन्नुहुन्छ अब त्यो त्यति विश्वास गर्न अनि तिमीलाई त अलरेडी थाहा छ है म्यागरीको बुढी छ भनेर हैन अ मलाई थाहा छ अनि छ हुन थाहा हुन्छ यस्तो रिलेशनमा यस्तो बच्चा आज भोलि गरियो बच्चा फाल्यो भने त कानूनले त तिमीहरूलाई त छोड्दैन म फाल्दिन हामी सबैले थाहा छ यो कुरा यहाँ सबूत पनि छ तिमी आफैले स्वयं यहाँ अफिसमा आएर मलाई गाह्रो भइराछ मेरो पेट दुखिराछ मलाई एक महिना भयो म मिन्स भएको छैन हैन मलाई चाहिँ गाह्रो भयो भने चाहिँ तिमीलाई मैले 80 रुपैयाँ दिए के दर्शकबिन नमस्कार यति बेला तपाईहरु सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ नेपालमा कहिले बलात्कार काण्ड कहिले हत्या कहिले हिंसा कहिले के इन्द्रेणी काण्ड सेलाउन नपाउँदै माकुरी म्याकुरी काण्ड आएको छ तपाईलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा धन्यवाद आज हाम्रो सामु हुनुहुन्छ नेपाली ब्रो म्याकुरीलाई कसरी चिन्नुहुन्छ तपाईले तपाईको काम चाहिँ के हो यो कसको चाहिँ काण्ड के छ भन्ने खोतलले हिँड्ने अनि भ्युज कमाएर अनि यसो बच्चा फिस दिने अनि यसो कोठा भर्दिने हो क्या त्यस्तो होइन अनि अनि यस्तो घटनाहरुलाई त्यसरी भिडियोले सुन सुन यस्तो हामीले लिएका भिडियोले दर्शकहरुले हेरिसकेपछि यस्ता घटनाहरु अरु ठाउँमा नघटोस् भनेर हामीले देखाइदिराखेका हुन्छ मान्छे कुन तोडमा छ कुन मोडमा छ कुनले तलाई के थाहा छ जुन तपाईले माकुरी काण्ड हुन्छ त्यो बहिनी मैले म्याकुरी लाग्नु बहिनी हो म्याकुरीको बुढीले यति बेला पत्रकार सम्मेलन गरेर कुटपीट गरेर निकालेर फोन आइसक्यो फोन पनि आइसक्यो फोन पनि रिसिभ गर्यो है त के हुन्छ होइन फोन कसो हेर्नु न पहिला उठाउनुस् त हेलो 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 केही समय अगाडि दर्शकबिन ऋतु ऋतुले भनेको के के छिन्ने नि त्यो कसको यस्तो त यस्तो हैन सुन तपाई एउटा पत्र तपाई एउटा लाइसेन्स भएको पत्र हो किन मलाई थाहा भएन हैन तपाईले प्रुफ पाइकन भन्ने मिल्छ सर के छ प्रुफ तपाईसँग प्रुफ चाहियो सुन न मैले ऋतुलाई मैले बहिनी बनाएको हैन हैन केही समय अगाडि तपाईले तिग्रानी सम्झनु भएको त्यो भुनी बोके कसको पत्रकार पत्रकार चाहिँ तपाईलाई तपाईले त ल ठीक छ है त्यो कसको भुनी बोके भन्नुस् त अब उला गरेर सुन्नु न कहाँ गरेर के गरेको थियो तपाईलाई के चासो भयो तपाईले नपाएर हो तपाईले कुनै समय के भयो हो कि हामीले भाइटिका गर्यो भन्ने हुनुहुन्थ्यो सुन्नु यस्तो नै सिरियस सिरियस कुरा छ सर हैन मिडियामा आएर तपाईले ख्यालख्याल गरे हैन त्यसो भए म पत्रकार सरहरुलाई सबै केही समय तपाईले ए पत्रकार सुन्नुस् तपाईले केही समय अगाडि हामीले भाइटिका लाउने विचारमा छौ भन्नु भएको थियो बहिनी हो भने लगायो त बहिनी हो भने बहिनीको बारेमा सबै थाहा हुन्छ नि त तपाईलाई हजुर त्यो भुडी कसको हो अब यस्तो गल्ती गरेपछि जेल जान पर्छ कानूनमा दायरामा चाहिँ ठडिन पर्छ भन्ने खालको मान्छे म हैन मेरो बहिनी होस् दिदी होस् आमा होस् बाउ होस् गल्ती गरेपछि त्यो कानूनको दायरामा जान पर्छ भन्ने मान्छे हो म जुन सामाजिक सञ्जालमा जुन राति आएको कुराहरु छ नि अब यो कस्तो नि पहिला काजु काण्ड अनि तेल काण्ड हैन इन्द्रेणीको अहिले आएर माकुरी माकुरी काण्ड हैन काण्डै काण्ड यो क्यामेराहरुले चाहिँ कस्तो के भन्न चाहन्छु नि तपाईहरुको कारणले गर्दा नि हरेक संसारभरि मेसेज जाने हो यो कारणले गर्दाखेरि नि हरेक जनताहरूले हरेक इन्फर्मेसन पाउने हो त्यो क्यामेराको केही पनि दोष छैन तर आफै सुध्रिनु पऱ्यो क्या अब सेक्सुअल कुराहरू भनेको लाइफमा जुन तपाईँले दाल भात तरकारी खानुहुन्छ नि त्यस्तै हो त्यो पनि चाहिने कुरा होइन तर कसरी युज गर्ने कहाँ युज गर्ने भन्ने कुरा चाहिँ आफू अलिकति सेटिफाई हुनु पऱ्यो क्या यो चाहिँ कस्तो हुने अब अहिले कस्तो लेडिजहरू के छ नेपालमा जब छैन हेर्नु भएको कुरा जब नभएपछि को अलिक धनबानी केटा छ को अलिअलि पपुलर छ को अलिकति खाइलाग्छ त्यसलाई चाहिँ विभिन्न आश्वासन देखाएर कन्ट्र्याक्टमा बोलाएर आफैले रुम बुक गरेर लगाएर केटीहरूले चाहिँ केटाहरूलाई के चाहन्छ तिमीहरू किन लाटा भयो केटाहरू होइन किन जान पर्यो त्यो फाइभ स्टार होटलमा सिसिटिभी भएको छ जङ्गलमा गएर हुन्छ होइन अहिले माथि उसमा अब तपाईँको चौबारमा छैन सिसिटिभी यता माछा पर्ने यता उस यता यो टाउनमा छैन पर्यो नि तपाईँको बहिनी भएको कारण बहिनी भएको कारण तपाईँलाई केही थाहा छ कुन सत्य हो भन्नु सुन्नु कुन बेला बोक्यो कुन बेला सेक्स गर्यो कुन बेला फाल्यो हो कि होइन के हो कसो हो यो कुरा मलाई नसोध्नु हेर्नु किन मलाई धेरै टेन्सन छ किनकि मलाई धेरै साथीहरू म्याकुरीको बुढी यति बेला धुरु धुरु रोँदै पत्रकार सम्मेलन गरेर त्यो सिस्टमको ठुलो गल्ती छ यार किन त्यो सिस्टमले त सुन्नु न माकुरीलाई त्यो ऋतुलाई हाल्न पऱ्यो नि त के अरे जेल हाल्न पऱ्यो नि त यार जो मान्छे त्यहाँ म्यारिड छ र परपुरुषसँग लाग्दैन हुनु भन्ने कुरो त मेरो बहिनीले पनि बुझ्नु पर्यो नि त यार गर खापे तपाईँको त इज्जतै फ्याली मेरो निजी फ्याली सर म सर एउटा देशमा केही गर्नुपर्छ भनेर लडेर हिँडेको मान्छे
यसकै कारणले गर्दाखेरि म आज बाहिर हिँड्न सक्नुभएको छैन सर. नेपाली ब्रोको त इज्जतै गयो अब है. इज्जत सर मेरो आफ्नै बहिनी होइन, मेरो आफ्नो दिदीबहिनी त आफ्नै स्ट्यान्डर्ड सरकारी जाइरहेको छ नि. बनाएको हिँड्न पर्ने दिन आउनु लाग्यो त तपाईँ नै हो सर. बहिनी जङ्गल लिएर हिँड्नु भयो कपाल कटिङ पनि देख्दैछ आफू तिग्रासम्म मात्र चढ्न त कस्तो कुरा तपाईँ अनि अपराधिक तत्त्व हो कि क्या तपाईँ नि सर. हेर्नु पत्रकार पऱ्यो कि आज म्याकुरीले आफ्नो बुढी हुँदा हुँदै अरूसँग त्यसरी लाग्न मिल्छ त माकुरी एउटा माकुरी एउटा कसरी मैले योभन्दा दुई महिना अगाडि माकुरी यस्तो हुँदैछ है बाबु ए हेर केटा भन्नुहोस् माकुरीले अहिले भुँडी पोक आएको रङ्गै हात भेटिएको भनिएको केटी ऋतु भनेर आएको छ सामाजिक सञ्जालमा. हजुर ऋतुलाई भेट ऋतुलाई माकुरीसँग भेटाउन लगेको तपाईँले नि त मैले सपोर्ट गरेँ होइन. मेरो गाडीमा लिएर हिँडेको मैले मैले खुवाएको मैले सपिङ गरिदिएको मैले कपालदेखि हरेक कुरा मेरो आफ्नो भाइटिका लगाएको बहिनीलाई सबै कुरा गराएको तर रुम बुकिङ गरेर यो चाहिँ मलाई रुम बुक गरेर कता कता यो फुटेज स्टेज कता कता मैले यति गरेर लगाएँ मेरो बहिनी भनेर मैले मानेको हो. र सबैको जिज्ञासा के भयो भने अन्तर्राष्ट्रिय लेभलमा नेपाली ब्रो तपाईँले एउटा बहिनी बनाएको मान्छे किन तल आउनु सक्नु भएन तपाईँले किनकि यस्तो छाडतन्त्र भइरहेको छ ऋतुमा भन्दाखेरि हाम्रो पत्रकार सरले पनि भन्नुभयो अब हामी तलाउन सकेनौँ. हामीले विभिन्न त्यसलाई टेलिसिरीदेखि हरेक कुराहरूमा हामीले सपोर्ट गरे तर यो बाह्र वर्ष कुकुर पुच्छा बाङ्ग जस्तो यो हामी सुध्रिने भनेर भत्र एउटा पत्रकार सरले मलाई भन्नुभयो. धेरै दोष तपाईँको देखिन्छ यसो अब दर्शकले पनि देखेर मेरो त के दोष छ. तपाईँले मोडल बनाउने चर्चित बनाउँछु भाइरल बनाउँछु भन्दै ठाउँ ठाउँमा लयो त्यो कहिले जय कृष्ण भाटा लगाएछ कहिले माकुरी भाटा लगाए मबाट नि ल्याएको थिएँ धन्न म हरेक भएन मिडिया तातिसक्यो देश उल्टिसक्यो सर. यहाँ त भोलि भन्ने कुरा चौकी नजिक छ सर होइन के छ बहिनी ल तिमी आज रेडी हो आज इन्टरभ्यू छ भनिहाल्छ नि. हामीले त टच गरेको थिएन नि मलाई त जबरजस्ती टच गरेको थियो त्यो थिएन थिएन त्यो बेला चढेको त त्यो वाइट कुरा यस्तो कुरो गर्न मिल्दैन होइन. तपाईँले सुन्नुहोस् न अनि म्याकुरको बुढीलाई हजुर उहाँलाई के भन्न चाहन्छु भने तपाईँले देखि लिएर रङ्गी हात फेला पारे रङ्गी हातको कुरा छैन. उहाँले चाहिँ माकुरीलाई सेक्सुअल कुरामा चाहिँ एकदम सेटिस्फाई दिनुभएको थियो आफ्नो लोगिनलाई एकदम राइट राख्नुभएको थियो भने यो कान आउँथेन. तिस चालिस लाख एक वर्षसम्म उहाँले छुन दिनु भएन होइन एक वर्षसम्म उहाँ कुनै सिक्किमबाट 30-40 लाखमा नि ल्याएर दिएको थियो अरे म्याकुरी. त्यो त सुन्नु न यो ऋतुले गर्दाखेरि यो काण्ड आएको 30-40 लाख योभन्दा पहिला आएको थिएन सर. जब ऋतुसँग रङ्गिया फेला पऱ्यो के फेला पऱ्यो के अरे बच्चा बस्यो कुन होटलमा के दुनियाँ यो बनावटी क्यामराम्यान अलि भनेपछि यो काण्ड आएको सर. न त एउटा चेली छ 50 लाख पैसा हुँदैन हुँदैन नहुने कुरो मेरो खल्तीमा अहिले सरा जस्तो बुढी हुँदा पनि म्याकुरी किन अर्को त्यो अर्को केटीसँग पल्केको के तपाईँको साथी पनि हो म्याकुरी. माकुरी मेरो साथी हामीसँग कुरा हुन्थ्यो होइन अनि मैले माकुरी यस्तो यस्तो हाम्रो अपराधिक तत्त्व नाम नलिउँ उहाँले तपाईँलाई फसाउँदैछन् यो नगर्नु यसो इन्टरभ्यूमा यसो सुट गर्ने त्यो काम गर्नु भनेको कुनै एउटा अपराधिक तत्त्वले चाहिँ उहाँलाई चाहिँ अब फसाउँदैछ भन्दै थिएँ. नहुँदै हुँदा नहुँदा नहुँदा हिजो आएर फस्यो फसेपछि माकुरले के गर्नु पऱ्यो माकुरलाई म के भन्न चाहन्छु नि अब त्यो अर्को बुढीको नि नागरिकता पनि छैन अरे बेहदता पनि छैन अरे सिक्किमको यो अहिले नाबालिका मेरो बहिनीको पनि केही पनि छैन नाबालिका नागरिकै छैन अरे नागरिकै छैन अरे कति वर्ष थाहा यो काण्डले गर्दा 12-13 वर्ष मनाउन सक्छ नागरिकै छैन अरे सर नाबालिका ए अब यसो के थाहा होइन नागरिकता अस्ति त सेटिङमा मिलाउनु सर राधा पैसाको चलखेल छ यहाँ त यहाँ त 50 लाखको कुरा आयो त्यसो भए माकुरी अब जेल जाने पक्का. माकुरी जेल जाँदैन माकुरी अब डिप्रेसन हुन्छ माकुरी साइकेट्री वार्डमा जान्छ माकुरी हस्पिटल जान्छ अब जेल जाँदैन किनकि हिजो 5 वटा चौकीमा जाँदाखेरि चौकीले त्यो माकुरीको के अरे उनी लिन्छ तपाईँको रिपोर्टै लिन्छ त्यहाँ ए किन लिनु भन्दाखेरि माकुरी योभन्दा अगाडि धेरैचोटि जेल गइसकेको छ थाहा छ हजुरलाई विभिन्न केसमा हजुर विभिन्न केसमा चाहिँ जेल गइसकेको छ त्यही भएर माकुरी अब डिप्रेसनमा जाँदैछ साइकेट्री हुँदैछ उहाँको इन्डस्ट्रीमा अब त्यो तपाईँको आफ्नो बर्बाद हो क्यारियर के अरे करियर बर्बाद हो त्यही भएर म माकुरलाई के माकुरलाई त म केही भन्दै चाहन्न होइन उहाँलाई जे गरेर ठिक गऱ्यो होइन बरु साइकेटिक हुनुहुन्छ जेल जानुभन्दा ठोक
जेल गएपछि को लिन पाउँछ हैन त्यसैले उहाँलाई सल्युट भन्न पर्छ यो कुरामा अर्को जिन्दगी भर खेलाडी होइन जात बात भन्न मिल्दैन नि सर जात त हामी जसलाई बे गर्न पाइन्छ त्यो त्यो हैन त्यो तपाईलाई कानून लाग्छ है जात बात भन्न मिल्दैन नभन्नु कोहीले नलाए कानून हो लाइरहेछ त अहिले पनि लाग्छ भोलि पनि लाग्छ तर राम्रो काम गर्नु पर्छ राम्रो काम गर्न पर्छ र तपाईले भाइरल हुन आउँछ होला आज मलाई त्यो रितु गुलाम तपाईको साथीले त उहाँलाई चरमुसो कहिले चिन्दैन मिडियामा सर एउटा बिम्बो बुम्बो गरेर रितुको नामले भन्दै भाइरल हुन्छ आउँला मलाई होइन होइन भाइरल कुरो म अलरेडी चर्चित मान्छे हो बहुप्रतिभा भएको छैन अहिलेको सब फर्स्ट टाइम देखेछु सर मलाई सुन्नुस् न तपाईको साथीले यति बेला भागे झापु खाएको छन् त्यो नङराले कोथारे जस्तो चिथारे जस्तो बेइज्जत हो त्यो के लाग्यो तपाईलाई त्यो यस्तो लाग्यो त्यो कसरी परिश्रमको फल हुन्छ त्यसलाई बुढीलाई सुधार केन्द्रमा राखेर अनि परपुर के अरे एउटा पर स्त्रीसँग गएर चाहिँ रोमान्स लिँदाखेरिको त्यो त्यो छेडको त्यो इन्जोय थिएँ आज आएर पीडामा चाहिँ बदलेको भन्न चाहन्छु त्यो कति कति महिना जति भनेको के रहेछ त्यो तपाईँ थाहा नि तपाईँ पनि सुप्रिम बाइकमा पुग्नु भएको तपाईँले कन्ट्याक्ट गर्नु होला नि त बहिनी मैले त भनेको अब उसको फेसहरू अलिक बदलिरहेको थिएँ होइन दादा भेटौँ भेटौँ भन्थ्यो टिका लगाएको अब मेरै बारेमा 100 रुपियाँ दियो भनेर उसले पात पारेर मलाई नराम्रो गर्यो त्यो म अलिकति टाढा थिएँ म त होइन मेरो आफ्नो रगतको बहिनी त होइन मैले बनाएको बहिनी होइन बनाएको बहिनी होइन मिलाएरै थाहा नै हजुरलाई हजुर पनि बनाएको होला होइन जो मान्छे त मर्न खोज्यो जो मान्छे त्यो सुसाइड गर्दैछ भने त्यसलाई चाहिँ बचाउने हाम्रो धारणा हो र जो मान्छे खाने पैसा छैन भने 100 रुपियाँ दिएर उसको त्यहाँ आत्मा चाहिँ बचाउने दिने मान्छे हो हामी त्यही भएर मैले त उसलाई चाहिँ सन्चै यति बेला त्यसो भए ऋतुसँग नि मक्ख हुनुहुन्छ किन मेरो किन तपाईँलाई कुनै बेला त्यो नेपाली ब्रोको झारपाते यस्तो उस्तो दाइसाइ होइन दाइ बनाएको हो म कुट दिन्छु भेट्यो भने छोड्दिनँ भन्थे अनि तपाईँले त उहाँको नराम्रो कुराहरू सुन्नुभयो नि त्यही भएर त पाप गरायो नि त अहिले देख्नु होला नि भिडियो देखेँ तपाईँलाई कति महिनाको रहेछ भन्नु सर त्यो हेर्नुहोस् न प्रुफ नभएको बोल्नु मिल्दैन कति महिनाको काम हामी जाँदैछौँ सर प्रेस मिटमा उनीहरू त्यहीँ हुन्छन् नि यो कता चौकीबाट त्यहाँ जाँदैछ हामी त्यहीँ गएर लिउँ होइन अहिले हामीले सोध्यौँ होइन तपाईँकै ऊ बहिनी नै हो त त्यो मेरो आफ्नो भुँडी बोकेको भन्ने माको बनाएको होइन तपाईँको बनाएकै बहिनी हो नि खासमा दुईमा छैन किन तपाईँ अब के भन्नुहुन्छ अब दर्शकहरूलाई म के भन्न चाहन्छु नि जति पनि क्यामराहरूमा चाहिँ मैले चाहिँ अब म उसँग जोडिएको भएर चाहिँ मैले के भन्न चाहन्छु नि तपाईँहरू भ्रम नपर्नु होला सेक्स भनेको नर्मल कुरा हो कसरी युज गर्ने यसलाई कसरी सेटिस्फाई लिने र कसरी चाहिँ मजा लिने भन्ने कुरामा चाहिँ डिपेन्डेन्ट हुने कुरा हो तर यस्तो यो होटेलमा सिसिटिभी भएको ठाउँमा राम्रो राम्रो होटेलमा गर्थेँ कहिले पनि तपाईँले यस्तो गर्नुहुनु होला यो माकुरीको पुरै फुटेज चेक हुँदैछ अब कुन कुन होटेलमा लगेर त्यो कुराहरू आउँदैछ त्यही भएर ऊ आफू फस्छ त्यही भएर म के भन्न चाहन्छु जङ्गल छ त यार छ त अलिकति तेल खर्च गर्ने उता नगरकोट छ त्यहाँ सिसिटिभी छैन यता चोबार साइडतिर छ गोदावरी छ हाम्रो यहाँ बालाजी साइडतिर छ त्यही भएर अब त्यहाँ कता तपाईँहरू चेन्ज हुनु पऱ्यो जो बिजनेसम्यान कलाकार खेलाडी र अलिकति पपुलर साथीहरूलाई के भन्न चाहन्छु भने अलिकति पैसा खर्च गर्नुहोस् होइन तेल खर्च 2 लिटर तेल बढी खाला होइन तर तपाईँहरूले 1500-5000 भनेर म्यारिड होटेल अन्नपूर्ण होटेल नखोज्नु होला तपाईँहरूको जीवन बर्बाद हुन्छ त्यही भएर तपाईँलाई के भन्न चाहन्छु भने मलाई आफूलाई चिन्ने फ्यानहरूलाई र जति अन्तर्राष्ट्रिय लेभलमा जो जसले नेपाली ग्रुपहरू चिन्नुहुन्छ उहाँलाई चाहिँ आज खेलाडीको रूपमा नभएर म त्यहाँ एउटा कलाकारको रूपमा चाहिँ एउटा कलाकारलाई सपोर्ट गरेँ किनकि म विभिन्न फेजमा मैले एउटा भिडियोहरू पनि गरिरहेको हुन्छु भर्खर पनि एउटा घन्टा जस्तो लभ गरेको थिएँ मैले त्यो पनि एकदम भाइरल भइरहेको थियो तर म ऋतुजीलाई के भन्न चाहन्छु भने मैले बहिनी बनाएको तिमीलाई चाहिँ 12 वर्ष पुछार चाहिँ ढुङ्गा पुछार हाल्दाखेरि कुकुरको सोझिने कुकुरको त्यो पुछार त्यस्तै भयो विभिन्न पत्रकार सरहरूले यस्तो गर्नुहुन्न भनेर विभिन्न सर्ट मुभी देखेर माकुरी भन्ने केटीको केटाको चाहिँ म्यारिड छ उसको वाइफ छ भन्ने थाहा पायो भयो यहाँ पठाउ चढेर गएर भव्य भतपुर गरेर सुत्ने होइन मिल्छ सर अनि गएर केस हाल्ने मिल्छ सर के हो यो म केस पनि परिसकेको छ केस त देख्नु होला नि मैले भिडियो पठाएको थिएँ होला पुलिस आएर माकुरी त झुम्म चोर जस्तो भइरहेको थियो पुलिस भेरा आइरहेको थियो हालहाल भनिरहेको थियो तपाईँले धेरै कुरा लुकाइरहनु भएको किन देखाउनै पर्ने हो र एकचोटि हल्का फुटेज देखाइदिनु त के हो आधिकारिक मान्छे तपाईँ हो भने तपाईँलाई सुन्न चाह्यो एउटा साथी चुप भन्छु के हो के हो के हो गयो तपाईँको साथी अब त्यसो भए है बर्बाद भयो किन बेलामा गल्ती गर्छन् होला यसरी केटाहरू के हो के हो यो के हो यो मख नपर्नु तपाईँको पनि टेस्ट गर्न सकिन्छ यहाँ उहाँको पनि उहाँ हो होइन हरेक टेस्ट हुन्छ भाइ मेरो बहिनी हो म त भाइ यो यो प्रमाण कसरी आयो तपाईँलाई मेरो बहिनी हो मेरो बहिनी हो यो प्रमाण कसरी आयो आयो भन्ने कुरा भन्नु सर यहाँ त यहाँ हरेक हुन्छ पत्र तपाईँले नै हो यहाँ यहाँ केही रहस्य हुनसक्छ रहस्य छ भाइरल गराउँछु भनेर 20 वटा क्यामेरा लगाएर फसाउनु खोज्दैन हुनसक्छ तपाईँहरूले म सर टेन्सन करोडौँको खेल हुनसक्छ है फेरि माकुरीसँग कलाकार बनेर
लप्पै पैसा कमाछ त्यो पैसा कमाउने अब यो भन्दा बढी बोल्दिन सर मलाई प्रेसर नगर्नु हैन हैन हेर्नु एक बहिनी भनेर तपाई अघि बढ्नु भएको थियो एक अर्को साथी भेटाइदिनु भयो मैले भेटाइदिए फेरि यो काण्ड यो यो फेरि तपाईसँग छ हामीसँग छैन त्यो प्रत्यक्ष त्यो के रे रितुले बोलेको भिडियो मेरो बहिनी पति सजिलै बच्चा मेरो हो के रे पवनको बसेको भनेर भनेछ यसरी यो यो कसरी पाउनु भयो के पसममा सुत्नेलाई कसरी सुत्यो भन्नु पाउँदा नर्मल कुरा हामी कसरी गर कन्ट्र्याक्टमा गर होटल बुक गरेर सुति भन्नु हैन उमेर बढ्दै जान्छ अब यहाँ त सर यो भिडियो हेर्नु भएको छ भने जुन जुन होटलमा जुनमा यो सुन यो भिडियो हाम्रो हेर्नु भएको छ भने जुन जुन होटलमा त्यो इन्टिनरीकन छिरिएको छ अब त्यो होटल सब पनि जाने भएको छ सुन्नुहोस् त जुन जुन होटलमा छ उमेर बढ्दै जाँदाखेरि तपाईँलाई उमेर बढ्दै जाँदाखेरि सेस गर्नु मन लाग्यो नि लाग्छ नि हो कि अब यस्तो पवन फस्ने होइन मैले थाहा पाए अनुसार यहाँ धेरै के अरे पवनमाथि होइन मैले थाहा पाए अनुसार अब भनिहाल्नु पर्दैन पवन जस्तो धेरैसँग चाहिँ सेक्सुअल सम्बन्ध भएको हुनसक्ने सम्भावना मैले देखिसकेको छु पैसाको चलन र कोही अपराधिक तत्त्व दिदी भन्ने र घरमा लगाएर राख्ने र कोहीले म बहिनी हो भने आफ्नै टिका लाउने अथवा म पत्रकार हो तँलाई म कलाकार बनाइन्छु भनेर तिनीहरूले पनि पैसामा चाहिँ ऋतुलाई युज गरे हो कि भन्ने कुरो शङ्का लगाइरहेको छ मेरो बहिनी हो मलाई के भुत्र आरोप लाग्ने मेरो आफ्नो दिदी बहिनी हो टिका लगाएको मैले लगेर आफ्नो गाडी चढाएर राख्ने करोड घरमा लगाएर टिका लगाएर शोभा राखेर आफ्नो बहिनीलाई ऊ के अरे क्यामराम्यान त्यही खालको हो क्या कस्तो प्रश्न गरे यार आफ्नो बहिनीलाई आमालाई रेस्पेक्ट गरिन्छ नि घर तपाईँ किन भएन त अन्त तपाईँ उहाँको डिएन टेस्ट गर्नुपर्छ है उयोहरू उसलाई पपललाई माथि बनाएर हुन्छ अलि धेरै नै असभ्य बोल्नुभयो कि होइन त्यस्तो होइन म के भन्छ भने संसारभर छरेर बस्नु मेरो साथीहरूलाई यो देशमा के भइरहेछ भने काजु काण्ड तेल काण्ड तेल इन्द्रेणीको तेल काण्ड अनि गएर अहिले आएर माकुरी काण्ड यो काण्डै काण्डको यो उसमा चाहिँ हामीहरूले चाहिँ अब के त्यो शिक्षा दिनु पऱ्यो भने अब केटाहरू केटीहरूले मनपेट नदेखि जाएँ जाएँ सर केटीहरूले आइदिनु भने जाएँ जाएन तर घरमा बुढी छ भने अब त्यो मिलाएर अब त्यो कन्भिन्स गराएर चाहिँ गराउनु पऱ्यो त्यो अब तपाईँको सिसिटिभी भएको मोबाइल अन गरी गरी तपाईँको त्यस्तो काम नगर्नु भन्ने हुन्छ अब नेपाली ब्रोको काण्ड पनि मेरो केही फरक पर्दैन मेरो आएर म गएर सुत्या छैन कोही छ अरू काण्ड त नर्मल कुरा हो नि भाइरल भइरहेको छ त त्यो अरू सुत्या भए पो तर मलाई पनि एउटा कर्तव्य के डर लाग्ने पत्र सर होइन के डर लागिरहेछ नि अब विभिन्न आश्वासन देखाएर अब अरूहरूले नि भुँडी बोकाएर ल्याएर नेपाली ब्रो पनि हो कि भनेर चाहिँ यो मिडियामा ल्याउने सम्भावना चाहिँ बढी देखाएको छु मैले पनि किनकि अहिले मान्छे चाहिँ भाइरल हुँदैन ऋतुको पनि शङ्का छ बहिनी हो यार कस्तो पापी मान्छे लास्ट पापी रहेछ मैले भन्नु खोजेको ऋतुले नाम तोकेर रियल हो यार यो घरको यो मान्छे नुवाकोटर फेरि नुवाकोटर फेरि चेलीबेटी बेट्ने ठाउँ हो यो होइन होइन मन त जसलाई लागिहाल्छ नि लाग्नु त तर कानुनबाट बचेर गर्न पर्यो श्रीमती छ हुँदा हुँदा एउटा सानी अझ नाहिर्दै छैन भन्नुभयो नाहिर्दै नभएकोलाई अब किन खिच्यो यस्तो होइन सामाजिक सञ्जालमा किन ल्याइयो यो मैले पनि गएर खिचेको त होइन नि तर म के भन्छु भने संसारभर छरेर बस्नु भएको मेरो साथीहरू शुभचिन्तकहरूलाई र देशप्रेमीहरूलाई के भन्न चाहन्छु नि यस्ता वायद कुराहरूमा तपाईँ नलाग्नुहोस् आफ्नो काम गर्नुहोस् पैसा कमाउनुहोस् बच्चाको फिस तिर्नुहोस् आफ्नो घरमा चाहिँ अलिकति सेटिस्फाइड दिनुहोस् होइन बाहिर बाहिर नचार्नुहोस् होइन बाहिर बाहिर अब आगामी दिनमा तपाईँहरू पनि बस्नुहोस् म पनि बच्छु भन्नुहोस् म त मैले के हेरेर फस्नु होइन यस्तो घटनाले गर्दा आफू जोगिनुहोस् कि तपाईँ र म तपाईँ लास्टमा धेरै सुटहरू केटीहरू लिएर हिँड्नुहुन्छ कि होइन कहाँ विषय मोडल बनाइदिन्छु भन्दै त्यो त्यो तपाईँले सर्ट मुभी खिचेर म भाइरल गर्छु भने तपाईँ नै हो सर होइन त्यो मैले ढाँट्नु पर्दैन म त एउटा खेलाडी मान्छे मैले यो मसँग मलाई यो पत्रकारसँग थाहा पनि छैन आज देशमा देशमा श्रेष कुरा के भइरहेछ त्यो कुरातिर जाउँ आज पवन ऋतुको काण्ड के हो र अर्को त्यो बहिनीको त्यो सिक्किमको बहिनीको काण्ड के हो न्याय पाउनु पऱ्यो अब पवन न्याय कसरी पाउनु पऱ्यो भने पवनको बुढीले ऋतुलाई जे ऊ हाल्नु पऱ्यो निवेदन हाल्नु पऱ्यो के अरे मुद्दा हाल्नु पऱ्यो र अर्काको लोनिस किन गरेर सुतेको हो मेरो सिस्टरको फोन आएको छ शर्मिलाको फोन आएको छ एक सय एकजना पनि हेलो अँ एकछिन है त म बिजी छु है त ल ए हाम्रो हान्न चाहिँ हान्न चाहिँ ककलले हान्ने हा मान्छे तपाईँ उसको बुढीले हालेर के उसको बुढीले हालेको थियो कस्तो मान्छे हावा मान्छे माकुरीलाई राति रङ्गे हात बेडमा त्यो सबै फुटेजहरू पाएपछि उसको बुढीले चिथारेर हानेको रे तपाईँ यहाँ पत्रकार होइन रहेछ हावा मान्छे हावा पत्रकार परेछ ब्रो आज ल बन्द गर ब्रो त्यहाँ कसले हाल्यो भन्नु नभए
कस्तो यार मा चिथारेको कुरा गर्न कोले कोपरे छैन उसको बुढीले रङ यादर उकला रितुलाई फेला पारेर फुटेज फेला पारेर त्यो टेस्टी गर्दा टेस्ट गर्दाखेरि कता कता के अरे दुईवटा रेड गयो अरे के गरे भनेपछि चिथर चाथर पारे अरे कि तपाईँ त्यो हान्दाखेरि तपाईँ थिएन थिएन ठिक छ तपाईँले हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद आगामी दिन अझ तपाईँको हजुर कुराहरू हामी र तपाईँहरूलाई के भन्नु छ यस यस क्रममा हामीले बोलेका कुराहरू केही कुराहरू त्रुटि छ भने त्यसलाई माफी माग्न चाहन्छु म किनकि हामीले पनि हरेक कुराहरू प्रुफ पाएर बोलिरहेको छौँ हामीलाई पनि कोही मान्छेले भिडियोको क्लिकहरू पठाइरहेको छ त्यही भएर यो मन पऱ्यो अनि पछि सरी प्याच मुठ र तपाईँहरूलाई के भन्न चाहन्छु लास्टमा जुन यो काण्ड आइरहेको छ यो काण्ड हामीलाई भन्दा नि विशेष आज नै नेपाल भोइस प्रेसमा चाहिँ यो प्रेस मिट हुँदैछ यसमा छ र हामी त्योतर्फ जाँदैछौँ त्योभन्दा पहिला चाहिँ हामी प्रकाश भुजेलमा जाँदैछौँ ल टेक केयर